imagecover.com. लोकतान्त्रिक विधि र प्रक्रियाबाट शासन सञ्चालन गर्ने भनेकै संविधानको अक्षरश पालना गर्नु हो। तर सरकारले संविधानमा प्रष्ट उल्लेख भएका विषयलाई समेत व्यवस्था गर्न थालेपछि विधिको शासनमा प्रश्न उठ्न थालेको छ। संविधानको धारा 284ले संवैधानिक परिषदको व्यवस्था गर्दै त्यसको काम कर्तव्य र अधिकार तोकेको छ। प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक परिषदको मुख्य काम भनेकै संवैधानिक निकायका रिक्त पदमा समयमै पदाधिकारी नियुक्तिको सिफारिस गर्नु हो। संविधानको धारा 284 को उपधारा 3 संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा 1 महिना अगावै यस संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्नेछ। तर मृत्यु भई वा राजीनामा दिई त्यस्तो पद रिक्त भएको अवस्थामा रिक्त भएको मितिले 1 महिनाभित्र पदपूर्ति हुने गरी नियुक्तिका लागि सिफारिस गर्न सक्नेछ भन्ने उल्लेख छ। तर सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पद रिक्त भएको 2 महिना भइसकेको छ भने अख्तियार दुरूपयोग अनुसन्धान आयोगको प्रमुख रिक्त भएको निकै लामो समय बितिसकेको छ। तर पनि सरकारले यी निकायमा नियुक्तिको तयारी नै थालेको छैन। संवैधानिक निकाय शासन सञ्चालनमा स्वेच्छाचारिता नियन्त्रण गर्ने निकाय पनि हुन्। यस्ता निकायमा संविधानले भनेको समयमा नियुक्ति हुन नसक्नु निकै दुखद भएको तर्क गर्नुहुन्छ राजनीतिक चिन्तक निलम्बर आचार्य। रिक्त हुनुभन्दा 1 महिना अगावै सिफारिस गर्ने भन्ने व्यवस्था गरेको छ, त्यो अनुसार लागू गर्नुपर्छ। र सिद्धान्त के हो भने यी निकायहरू संवैधानिक निकायहरू पूर्णकालीन प्रमुखद्वारा नेतृत्व गरेका हुन्, खाली नरहुन् ती पदहरू भन्ने हो। त्यो चाहिँ कार्यान्वयन भएन, त्यसैले यसमा सरकार चाहिँ गम्भीर हुनुपर्छ र संविधानको व्यवस्था अनुसार जति सक्दो छिटो यसमा नियुक्ति गर्नुपर्छ। संवैधानिक व्यवस्थामा सरकारलाई सचेत गराइनुपर्ने विपक्षी दलले पनि यस विषयमा खासै चासो राखेको छैन। प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसले यस विषयमा अहिलेसम्म सरकारलाई कुनै दबाब दिएको छैन। विपक्षी दलका नेता समेत संवैधानिक परिषदको सदस्य रहने संवैधानिक व्यवस्था छ। नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी सरकारले संवैधानिक अङ्गमा तत्काल नियुक्ति गरेर संविधानको पालना गर्नुपर्ने बताउनुहुन्छ। संविधानको रक्षा गर्नुपर्ने सरकारबाटै संविधानले प्रष्ट उल्लेख गरेको व्यवस्था अनुसार काम नहुनु विधिको शासनकै विपरीत भएको उहाँको भनाइ छ। संवैधानिक निकायका प्रमुखहरूको सिफारिस संवैधानिक परिषदले 1 महिनाभित्र गर्नुपर्छ भन्ने व्यवस्थालाई अहिलेको सरकारले नजरअन्दाज गरेको छ, उसले अनदेखा गरेर बस्यो। यो मेजोरिटी प्राप्त सरकारको कमजोरी हो भन्छु म, धेरै कडा शब्दमा भन्दिनँ, कमजोरी हो। किनभने यसले आफ्ना कामहरू रेगुलर कामहरू पनि गरेको छैन, त्यसैले गर्दाखेरि यो संविधान अन्तर्गतको प्रधान न्यायाधीशको नियुक्ति यथाशीघ्र गर्नका लागि कुन कुन ठाउँमा के कमी छ त्यसको पूर्ति गर्ने र प्रधान न्यायाधीशको नियुक्ति गरोस् भन्ने नेपाल बार चाहन्छ। लोकतन्त्र भनेको विधि प्रक्रिया पद्धति र संस्कार पनि हो। संविधान कार्यान्वयन आफ्नो पहिलो प्राथमिकता भएको दावी गरिरहने सरकारले संवैधानिक निकायमा पदाधिकारी नियुक्तिमा देखाएको उदासीनताले संविधान प्रतिको प्रतिबद्धतामा प्रश्न उठ्न थालेको छ। इमेज समाचारका लागि क्यामेरामा उत्तम आनन्दका साथ सरोज अधिकारी काठमाडौँ। For more news and updates, subscribe, like and follow